नेपाली भाषा र साहित्यका प्रखर व्यक्तित्व आदिकवि भानुभक्त आचार्यबारे हामी सबैले पढेका छौँ। तर तिनै भानुभक्त आचार्यको नामबाट स्थापित विद्यालय र कलेजमा पढ्ने अवसर सबैले नपाएको हुनसक्छ। उनै आदिकवि भानुभक्त आचार्यकै नामबाट विक्रम सम्वत 2023 सालमा स्थापना भएको विद्यालय हो काठमाडौँ पानीपोखरी स्थित भानुभक्त मेमोरियल स्कुल तथा कलेज। यो विद्यालयको व्यवस्थापन भानुभक्त मेमोरियल ट्रस्टले गरिरहेको छ। भानुभक्त मेमोरियल स्कुल तथा कलेजले आफ्नो स्थापनाको 50 वर्ष अर्थात् स्वर्ण जयन्ती 2 वर्ष अगाडि नै मनाइसकेको छ। 50 वर्ष मात्रै बिताएको होइन, यसले आफ्नो गुणस्तर र विश्वसनीयतामा समेत ख्याति कमाएको छ। यो विद्यालयले अङ्ग्रेजी माध्यमबाट हाल नर्सरीदेखि 12 कक्षासम्म अध्ययन अध्यापन गराइरहेको छ। यस विद्यालय 2023 सालमा स्थापित आदिकवि भानुभक्त आचार्यको नामबाट स्थापित विद्यालय हो र त्यसपछि यसले आफ्नो कार्यकाललाई सहजत रूपमा अगाडि बढाउँदै आज 53 वर्षमा यसले आफ्नो जीवनयापन गरिरहेको छ र यस विद्यालयमा धेरै विद्यार्थीहरू अध्ययन गरेर आफ्नो उच्च शिक्षा लिनको लागि विभिन्न ठाउँमा गइसकेका छन् र यस विद्यालयले धेरैभन्दा धेरै विद्यार्थीहरू उत्पादन गरिसकेका छन्। 2054 सालदेखि भानुभक्त मेमोरियल स्कुल तथा कलेजले विज्ञान र व्यवस्थापन संकायका विभिन्न विषयमा कक्षा सञ्चालन गरिरहेको छ। हाल यो विद्यालय नर्सरीदेखि कक्षा 12 सम्म पढाइ हुने शैक्षिक स्थल बनेको छ। भानुभक्त मेमोरियल स्कुल तथा कलेजले शिक्षा नै सेवा हो भन्ने मूल नारा बोकी समाजका सबै तह र समुदायका बिचमा सरल, सुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। प्लस टूतर्फको कार्यकाल चाहिँ 2054 सालबाट स्थापना भई आज 21 वर्षको दौरानमा रहेको छ र प्लस टूमा व्यवस्थापन विज्ञान विषयहरू अध्यापन गरिन्छ र व्यवस्थापनमा होटल म्यानेजमेन्ट, प्योर म्यानेजमेन्ट र कम्प्युटर साइन्सको अध्यापन गरिन्छ र हाम्रो विद्यालय सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हो र हामी यसमा प्राइभेटको रूपमा काम गर्छौँ। तर हामीले यस विद्यालयमा चाहिँ हाई लेभलको फी नलिकन र अफोर्डेबल फीमा चाहिँ हामी सञ्चालन गर्छौँ। हाम्रो विद्यालयको शैक्षिक गतिविधि, शैक्षिक प्रशासन, अतिरिक्त क्रियाकलाप र अभिभावक वर्गहरूको सहयोग र गुठी र व्यवस्थापन समितिहरूको सहयोगबाट र समाजका दिग्गज विद्वानहरूको सहयोगबाट यस विद्यालय अगाडि बढिरहेको छ र यस विद्यालयमा हाल लगभग 1600 विद्यार्थी छन् भने प्लस टूतर्फ 200 विद्यार्थीहरू अध्ययन छन् र यस विद्यालयमा हामीले अभिभावकहरू उच्च स्तरदेखि आफ्नो निम्न स्तरको बच्चाहरू पनि यहाँ अध्ययन गर्छन् र हामीले उहाँहरूलाई आफूले अफोर्डेबल गर्ने फीमा चाहिँ हामी पढाउँछौँ। गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला शैक्षिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भानुभक्त मेमोरियल स्कुल तथा कलेजले विद्यार्थीलाई पढाउने तौर तरिका पनि निकै फरक छ, जसका कारण कलेज विद्यार्थी र अभिभावकको रोजाइमा पढ्दै आएको छ। यहाँको पढाइ मलाई अरू कलेजभन्दा राम्रो लाग्छ। यहाँका शिक्षकहरूले सबैलाई राम्रोसँग पढाउनुहुन्छ, नबुझेको चिज दोहोऱ्याइ पनि पढाउनुहुन्छ, कसैलाई प्रेसर दिनुहुन्न। यहाँ विद्यार्थीलाई प्र्याक्टिकल ल्याबहरूको पनि सुविधाहरू छ, जस्तै कम्प्युटर ल्याब छ, यहाँ फिजिक्स ल्याब छ, केमिस्ट्री ल्याब छन्, बायो ल्याब छन्। Extra curricular activities pani garainchha vidyarthiharulai. I found here is that the environment of our college is literally so peaceful, pleasant and soundful, that the environment is so friendly that every parents want their student to be in the nurturing, loving and caring kind of environment.
I found such kind of environment in our college. So first of all, the matter is the environment must be soundful and peaceful for the students so that they can concentrate on their study very well. So the main reason that I found I came here in Bhanubhakta College is that I found the because of the environment. All the teachers are so experienced here that they are all the teachers are fully aware about the modern ways of teaching. They are so cooperative and coordinating that they always help the student to build up their confidence level. Not only that, they are so friendly and helpful that if we have any queries regarding any of the subject matters, then they are always ready to answer, and solve our problems. And also, I found that when I entered the Bhanubhakta College and met the teachers of a Bhanubhakta College, I found that every teachers are giving their best effort to make their student perfect. So the way of the teaching way of the teachers are excellent. Yani ra hamro theoretical matlab theoretical li matra nabhayera esma hamle experience haru experiment haru gardai practical knowledge haru pani dine gardacha हामीले किताबी ज्ञान मात्र ठूलो कुरा हैन हामीले किताबी ज्ञान मात्र प्राप्त गरेर त्यसलाई व्यवहारिकमा ढाल्न सकिन भने हाम्रो भविष्य उज्जवल हुने छैन त्यही भएर हामीलाई यो भानुभक्त मेमोरियल कलेजमा चाहिँ हामीलाई टिचरहरूले बुक सँगसँगै हामीलाई त्यो व्यवहारिकमा मतलब हाम्रो लाइफ टाइममा हाम्रो लाइफ समयहरूमा कसरी त्यो कुरालाई इम्प्लिमेन्ट गर्नुपर्छ कसरी त्यो कुराहरूलाई हामीले ढाल्नुपर्छ भनेर पनि सिकाउनुहुन्छ यहाँको इन्भाइरोमेन्ट वातावरणलाई हेर्ने हो भने पनि एकदमै रमाइलो प्लस शान्त वातावरणको छ जसले गर्दा हामीले हाम्रो एजुकेसन हाम्रो स्टडीमा फुल फोकस गरेर पढ्न पाउँछौँ नोइज पल्युसन जुन चाहिँ अब कलेजहरू प्रायःजसो बाटोको छेउछाउ पढ्ने कलेजहरूमा धेरैजसो गाडीको हर्नहरूले गर्दाखेरि धेरै नै नोइज पल्युसन भएर धेरै नै हाम्रो कन्सन्ट्रेसनहरू घट्ने गर्दछ पढाइमा बट हाम्रो यो भानुभक्त हाम्रो बाटोहरूबाट धेरै नै भित्र भयो धेरै अलि भित्र भएको कारणले गर्दाखेरि ठुलो ग्राउन्डहरू र हरियाली पनि यहाँ हामीले पाउन सक्छौँ जसले गर्दाखेरि एकदमै फ्रेन्डली नेचरको इन्भाइरोमेन्ट हामीले यहाँ पाउन सक्छौँ त्यसै गरी भानुभक्तमा हामीले टिचरहरूलाई हेर्ने हो भने पनि शिक्षकहरू पनि एकदमै राम्रो हुनुहुन्छ हामीले जस्तो खालको क्वेसन सोधे पनि उहाँहरूले एकदमै राम्रोसँग एन्सर दिनुहुन्छ जतिखेर सोधे पनि उहाँहरूले एन्सर दिन जहिले नै रेडी भइराख्नुहुन्छ कहिले पनि यो सोद्धाखेरि नाइ अलि पछि आऊ एकछिनपछि सोध्दा त्यस्तो गर्नु हुँदैन र उहाँहरू एकदमै कोअर्डिनेट र एकदमै कोअर्डिनेसन एकदमै राम्रो छ उहाँहरूको विद्यार्थीहरूप्रति दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना भएको भानुभक्त मेमोरियल स्कुल तथा कलेजले प्लस टूमा उत्कृष्ट नतिजा हासिल गर्दै छुट्टै शिक्षण संस्थाको पहिचान बनाउन सफल भएको छ विद्यालयबाट पास आउट भइसकेका विद्यार्थीहरूले विभिन्न क्षेत्रमा सफलता हासिल गरिसकेका छन् पढाइसँगै भानुभक्त विद्यालयले अतिरिक्त क्रियाकलापमा समेत विद्यार्थीहरूलाई सहभागी गराउँदै आएको छ काठमाडौँ भ्यालीको एकदम सेन्ट्रली लोकेटेड प्लेसमा लोकेट भइरहेको छ यो र यस विद्यालयमा राम्रो ग्राउन्ड र हाम्रो चाहिँ वातावरण राम्रो र फ्रेन्डली इन्भाइरोमेन्ट शिक्षक टिचर्स स्टुडेन्ट पेरेन्ट्स एन्ड यो अरू अभिभावक वर्गहरूसँग हाम्रो फ्रेन्डली रिलेसन हुन्छ रिलेसनसिप रहन्छ र हाम्रो यहाँ चाहिँ प्लेग्राउन्डहरू प्रशस्त छन् अहिले काठमाडौँमा स्कुलहरू अथवा कलेजहरू एउटा सानो साङ्गोरियाको ठाउँमा इस्टाब्लिस भएको हुन्छ किनकि भन्दाखेरि किनकि बच्चाहरूलाई स्टुडेन्टहरूलाई चाहिँ उसको मेन्टल फिजिकल डेभलपमेन्टको लागि खेलकुद पनि इम्पोर्टेन्ट हो साथसाथै उसको अकाडेमिक सेक्टर पनि इम्पोर्टेन्ट हो यसले गर्दा हामीमा के छ भन्दाखेरि ठुलो एरिया छ खेलकुदको एरिया साइन्स र कम्प्युटर ल्याबहरू त्यसपछि हाम्रा अरू विभिन्न एक्टिभिटिजहरू हाम्रो चाहिँ एक्सकर्सन हुन्छ टुर हुन्छ त्यसो बच्चाहरूलाई चाहिँ हाम्रो अध्ययन गर्नलाई काठमाडौँ भ्यालीमा बाहिर सबै ठाउँमा लगिन्छ यसले गर्दाखेरि बच्चाहरू हामीमा अट्र्याक्सन हुन्छन् र साथै हाम्रा अभिभावकहरू पनि हाम्रो विद्यालयपट्टि सकारात्मक रूपमा सहयोग गर्नुहुन्छ शैक्षिक सामग्री तालिम प्राप्त शिक्षक शिक्षिका छात्रावास यातायात प्रयोगशाला क्यान्टिन लगायतको सुविधा भएको भानुभक्त मेमोरियल स्कुल तथा कलेजले विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै बालमैत्री वातावरणका बिचमा अध्ययन अध्यापन
गराइरहेको छ। बस सुविधा पनि दिन्छौँ र हामी नोमिनल कस्टमा बस फेयर उठाउँछौँ। त्यसै गरेर अर्को हामी स्कलरसिपको प्रावधान पनि हामीसँग छ। त्यस्तो विद्यार्थी त्यस्तो अभिभावकलाई र आउटस्ट्यान्डिङ पर्फर्मेन्स भएका बच्चाहरूलाई र निडी पिपलहरूलाई हामी छात्रवृत्तिको पनि व्यवस्था छ। साथै हामीसँग होस्टेलको व्यवस्था पनि छ र होस्टेलमा पनि टाढाको बच्चाहरू बस्छन्, यहाँ आवासीय रूपमा बस्छन् र होस्टेलमा चाहिँ हामीहरू ती बसेका बच्चाहरूलाई बेलुका बिहान अध्यापन गर्ने कार्यमा हामी शिक्षकहरू हायर गरेर बाहिरबाट आएर अथवा भित्रका शिक्षकहरू बसेर उनीहरूको क्लास लिने, पढाउने, त्यसपछि उनलाई गेममा हेर्ने, त्यसपछि योगका कुराहरू गर्छौँ, हामी स्पोर्ट्सका कुराहरू गर्छौँ र यसले गर्दाखेरि अभिभावक र विद्यार्थीहरू हाम्रो विद्यालयप्रति, हाम्रो प्लस टू कलेजप्रति आकर्षित भएका छन्। किताब घोकेर मात्रै असल नागरिक उत्पादन हुन्छ भन्ने मान्यता यो भानुभक्त मेमोरियल स्कुल तथा कलेजले लिएको छैन। कलेजले आधुनिक सिकाइ पद्धतिलाई आत्मसात गरेको छ, जस अन्तर्गत स्मार्ट क्लास सञ्चालन गरेको छ। आगामी दिनमा स्कुल अझ सशक्त ढङ्गले अघि बढ्ने भएको छ। आगामी दिनमा गर्नुपर्ने योजनाहरू धेरै छन्। सबभन्दा पहिला हाम्रो अब टेक्नोलोजीमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामीले सुरुवात गरिसकेका छौँ र एप्लिकेसन अफ कम्प्युटर एन्ड टेक्नोलोजी हामीले विभिन्न सेक्टरमा अब क्लासरुममा हामीले प्रोजेक्टर सिस्टमबाट पढाउने, कम्प्युटर सिस्टमबाट पढाउने, त्यसपछि बाहिर रेकर्ड राख्दा पनि कम्प्युटर सिस्टमबाट राख्ने र हामी बच्चालाई अब चाहिँ यो कम्प्युटराइज सिस्टमसँग चाहिँ फेमिलियर बनाउनेतिर हामी जाँदैछौँ एउटा। र अर्को चाहिँ प्रतिस्पर्धा अब देशको मात्र नभइकन अहिलेको बच्चाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कम्पिटेटर बन्नुपर्छ। यसको मतलब अब ल्याङ्ग्वेज, हामीमा आफ्नो ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेजको साथसाथै हामीले अब हाम्रो प्लान के छ भने आउँदो दिनमा हामीले फरेन ल्याङ्ग्वेजहरू पनि हामी इन्ट्रोड्युस गर्ने पक्षमा छौँ। त्यसमा अब चाइनिज हुनसक्छ, जापानिज ल्याङ्ग्वेज हुनसक्छ, जर्मन ल्याङ्ग्वेज हुनसक्छ। किन भन्दाखेरि आजको मार्केट भनेको ग्लोबल वाइज भइसकेको छ, वर्ल्ड वाइड भइसकेको छ। त्यसमा सेलेबल ह्युमन रिसोर्स हामीले निकाल्नुपर्छ भने अर्कोतर्फ चाहिँ हामी अब बच्चाहरूलाई, यहाँका बच्चाहरू सबै बाहिर जान्छन् यताउति भन्ने त छैन, त्यसले गर्दा के गर्छौँ भन्दाखेरि हामी ती बच्चाहरू यहाँ एड्जस्ट हुन सक्ने अब एउटा प्रोग्राम छ हाम्रो सिटिभिजीसँग कोअर्डिनेसन गर्न सकिन्छ कि भने एउटा प्रपोजल हामी पनि फरवार्ड गर्ने पक्षमा छौँ। त्यसमा हामी तर्खरमा छौँ। त्यसबाट पनि हामी बच्चाहरूलाई चाहिँ त्यो प्रकारको दिन सक्यो भने लोड लेभलको अथवा एउटा मध्यम वर्गको ह्युमन रिसोर्स निकालेर उनीहरू बाँची खान गरी खान सक्ने प्रकारको हामी रिसोर्स उत्पादन पक्षमा हामी छौँ। माध्यमिक शिक्षा एसइईको नतिजा सार्वजनिक भएसँगै कुन विषय अध्ययन गर्ने भनेर विद्यार्थी तथा अभिभावकहरूले सोधपुछ गर्न थालेका छन्। विद्यार्थीले कलेज छान्दा कलेजको भौतिक सुविधाभन्दा शैक्षिक वातावरण र स्तर कस्तो छ भन्ने नियाल्नुपर्ने भन्दै आम अभिभावकलाई विज्ञान र व्यवस्थापन विषयका लागि भानुभक्त कलेज उत्कृष्ट शैक्षिक गन्तव्य हुन सक्छ भन्नुहुन्छ प्रिन्सिपल बम बहादुर मुक्ता। हाल हाम्रो विद्यालय एउटा अफोर्डेबल कस्टमा चाहिँ प्लस टू विङ पनि चलिरहेछ। आज 21 वर्षमा चलिरहेको संस्था हो यो र अहिले विद्यार्थीहरूलाई म के भन्छु भन्दाखेरि धेरै ठाउँमा नडुलिकन र आफ्नो अभिभावक वर्गको पनि आर्थिक हैसियत र इच्छालाई र आफ्नो पनि इन्ट्रेस्टलाई ध्यानमा राखेर आफूले लगाव गर्न सक्ने कलेज रोजी यस भानुभक्तमा भर्ना हुनको लागि म सम्पूर्ण हाम्रा विद्यार्थी लगायत सम्पूर्ण अभिभावक वर्ग र यससँग सरकार व्यक्तिहरूसँग अथवा यस विद्यालयलाई माया गर्ने अभिभावक वर्गसँग अनुरोध गर्छु। एसइईको नतिजा आएसँगै निजी कलेजबीच प्रचारबाजीको होडबाजी नै चल्ने गरेको पाइए तापनि भानुभक्त मेमोरियल कलेज भने प्रचार प्रसारमा भन्दा पनि गुणस्तरीय शिक्षामा प्रतिबद्ध छ। विद्यार्थीहरूले पढ्ने पाठ्यक्रम सबै विद्यालय कलेजहरूमा उही रहे पनि हामी विद्यार्थीहरूलाई प्रयोगात्मक तरिकाले अध्यापन गराउँछौँ। अर्थशास्त्रका कतिपय विषयहरू अथवा शीर्षकहरू, टपिकहरू, च्याप्टरहरू हाम्रो दैनिक जीवनसँग सम्बन्धित रहेका छन्। तिनीहरूलाई व्यवहारिक रूपमा कसरी बुझ्न सकिन्छ भन्ने गरी प्रयोगात्मक तरिकाले अध्यापन गराउने गर्दछु र त्यसबाहेक विद्यार्थीहरूलाई विभिन्न रिपोर्टहरू अध्ययन गराउने, अर्थशास्त्रसँग सम्बन्धित समस्याहरूको पहिचान गर्न लगाउने,
र तिनीहरुको समाधानका उपाय के हुन सक्छन् भन्ने कुरा दैनिक रूपमा प्रकाशित भएका न्यूजपेपरहरु जर्नलहरु यी विभिन्न अध्ययन सामग्रीहरुबाट विद्यार्थीहरुलाई ती विषयहरुमा ज्ञान प्राप्त गर्ने गरी नलेज गेन गर्ने गरी म अध्यापन गराउने गर्दछु र अन्य विषयहरुमा पनि सरहरुले सकेसम्म विषय सँग सम्बन्धित रहेर ती विषयहरुको सन्दर्भ सामग्रीहरु जम्मा गरेर कलेक्सन गरेर तिनीहरुलाई व्यवहारिक रूपमा कसरी उतार्न सकिन्छ र हाम्रो व्यवहारसँग ती अध्ययनका विषयहरु कति जोडिएका छन् भन्ने कुराहरुलाई विद्यार्थीहरुलाई अवगत गराउँदै र उनीहरुलाई पनि सिकाउँदै अगाडि बढाउने हाम्रो शिक्षण पद्धति रहेको छ। शैक्षिक क्षेत्रमा आएको विशाल परिवर्तन, अभिभावकको माग तथा विद्यार्थीको मनोविज्ञान सुहाउँदो वातावरणमा भानुभक्त मेमोरियल स्कुल तथा कलेजले किताबको भारी मात्र नबोकाई विद्यार्थीलाई प्रयोगात्मक क्रियाकलापमा सहभागी गराउँदै आएको छ। विद्यार्थीहरूले सैद्धान्तिक ज्ञान हासिल गर्नुपर्दछ। ज्ञानसँग सम्बन्धित केमिस्ट्री, फिजिक्स, कम्प्युटर साइन्स यिनीहरूका सैद्धान्तिक पाठहरूको बारेमा अध्ययन गरिसके पछाडि पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुमा ज्ञान हासिल गरिसके पछाडि उनीहरूलाई हप्तामा दुई पटक तिन पटक आवश्यकता अनुसार दैनिक रूपमा पनि प्रयोगात्मक परीक्षाहरूमा सरी माफ गर्नु होला प्रयोगात्मक अध्ययनमा उनीहरूलाई सहभागी गराइन्छ र प्रयोगात्मक तरिकाले प्र्याक्टिकल गर्ने तरिकाले अगाडि बढ्दा विद्यार्थीहरूलाई सानो समूहमा विभाजन गरेर प्रश्नसँग बुझ्न सकिने गरी व्यक्ति विद्यार्थी केन्द्रित भएर र त्यसमा पनि इन्डिभिजुअल केयर गरेर हामी प्रयोगात्मक परीक्षाहरू लिन्छौँ साथसाथै ल्याबमा प्र्याक्टिकल गर्ने त्यो वातावरण निर्माण गर्दछौँ। कलेज खोल्नु र चलाउनु मात्र ठुलो कुरा होइन, त्यो कलेजले कस्ता विद्यार्थी उत्पादन गरिरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हो। गुणस्तरीय शिक्षामा प्रतिबद्ध भानुभक्त मेमोरियल स्कुल तथा कलेजले विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। अब एक्स्ट्रा एक्टिभिटिजमा अब हाम्रो रेगुलर हुने कुराहरू भनेको हामी कहाँ बास्केटबल होइन, अब यो के भन्छ फुटसल किनभने अलिक मिनी फुटसल हामी गर्छौँ, अब धेरै ठुलो ग्राउन्ड त अब अलि छैन तर ननलेस फुटबल फुटसल भन्दा ठुलै ग्राउन्ड छ हामी कहाँ हेर्दाखेरि प्र्याक्टिस गर्दाखेरि र प्लस अब अहिले नयाँ आएको चाहिँ यो नेटबल होइन बास्केटबल जस्तै नेटबल नयाँ आएको छ त्यसमा पनि हाम्रो स्कुलले राम्रो नेटबलमा राम्रो गरिदिएको छ र अब त्यसको हाम्रो क्लासेसहरू पनि विद्यार्थीहरूलाई हामीले नेटबल पनि हाम्रो क्लासेसहरू चाहिँ गराएर हुन्छ। अब त्यसपछि अब यी हुने अब रेगुलर हुने क्विज कन्टेस्टहरू भयो, अब डिबेट कम्पिटिसन भयो अनि त्यस्तै अरू भनौँ न अब रेगुलर एक्टिभिटिजहरू आर्ट कम्पिटिसन, ड्रइङ कम्पिटिसन यो त अब रेगुलर नै हुन्छ होइन, बेला बेला पोएट्री राइटिङदेखि लिएर यस्तो यस्तो कुराहरू पनि हाम्रो रेगुलर नै भइरहन्छ। त्योभन्दा बाहिर चाहिँ हाम्रो कस्तो छ भने छवटा नेफ कलेजेसहरूको एउटा अर्गनाइजेसन छ है, यहाँ छवटा कलेजहरू छौँ हामीहरू, अब भानुभक्त मेमोरियल कलेज भइहाल्यो, तल जेभेर एकाडेमी भयो, तल लिटिल एन्जल्स कलेज भयो, आइडियल मोडल कलेज भयो, त्यस्तै यो एआइटिएम कलेज भन्ने खुमलटारमा छ होइन, यो छवटा कलेजहरूको चाहिँ हाम्रो के छ भने यो सिस्टर अर्गनाइजेसन जस्तो छ र हामीहरूले मिलेर हामी एक्टिभिटिजहरू छवटा कलेजभित्र पनि हुन्छ र त्योभन्दा बाहिर पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हाम्रो बेला बेलामा भइरहेको हुन्छ र हामी यी पनि गराउँछौँ र केही कुराहरू बाहिर पनि लान्छौँ। नियमित अध्ययन गर्ने 1800 बढी विद्यार्थीहरू, अध्यापनमा संलग्न 160 शिक्षक तथा कर्मचारी र हजारौँ अभिभावकको मुटु बनेको छ यो भानुभक्त मेमोरियल स्कुल तथा कलेज। नेपालमा यो सङ्ख्यामा विद्यार्थी र शिक्षकहरू रहेको स्कुल तथा कलेज अरू छैन भन्दा फरक नपर्ला।